Hi everyone, welcome back to our YouTube channel. Ajko hamro din ko shuruat chai Priya ko hair color bara start hudai cha. Ani agi hamle ta khaja chai khaisakisakyam. Aba kati 12 baji ko khana ko lagi chai hamro preparation chaldai cha aile. अनि त फर्स्ट प्रियाले कलर कहिले दिनको लगाउनु मन थियो नि त सो आज चाहिँ त्यसले कलर लगाउँदैछ अनि म तपाईहरुलाई देखाउँछु लगाएपछि त्यसलाई कस्तो देख्छ है कुन चाहिँ कलर लगाएको छ भनेर है प्रियाले चाहिँ आज ब्यान ब्यानै हेयर कलर गर्न आटेको छ अनि त्यसकै इन्स्ट्रक्सनहरु पढ्दैछ के बुझिस प्रिया मजाले लगाउनु पर्छ भनेर अच्छा यत्रो इन्स्ट्रक्सन पढिसर मजाले लगाउनु पर्छ भनेर मात्रै बुझिस सबै मलाई थाहा छ नि त के थाहा छ के गर्नुपर्ने कसरी नगर्नुपर्ने किन पढेको त नि जिस्के को नि अयो ल ठीक छ अब चाहिँ आमा आउनुहुन्छ नि त्यतिको चाहिँ प्रियालाई यो कलर लगाइदिनु हुन्छ म तपाईहरुलाई देखाउँछु नि यसले धुएपछि कस्तो देख्छ भनेर कलर लगाउनेको लागि चाहिँ हामीले स्पेशल बोलाएर आएको छौं आमा तपाईलाई इन्ट्रोड्युस गराउनु न त आफू तपाई कति प्रोफेशनल हो है कताबाट आउनु भएको कति टाइम लाग्यो यो सिक्नुमा त्यस्तो सारा पॉइंट कसरी गएको भएन त हैन हो अ अब यहाँ सब्जीहरु के लाउँछु चाहिँदैन आमाले हातले लगाउँछ आज आमाले यो सब्जीहरू लिनु भएको थियो कि अन्त के भन्नुहुँदैछ 150 रुपियाँ राखेर चुप लगाएर 150 रुपियाँ लिएन भन्नुहुँदैछ म यहाँ त्यसै लिएको कि घरमा खाना पनि नखानु अब तपाईँ यो मात्रै छिलिदिनु कि इस्कुस मात्रै अरू यो सब चाहिँ म यो गर्छु ल यहाँ चाहिँ छ हाम्रो किनेमा फर्स्ट त त्यो राख्नु पर्छ होला त भोलेर ल बस्नु भेटेन क्या मैले जग्गा ल ल अब चाहिँ प्रियाको कडा लगाउने दिन स्टा खुसी छैनस् मुकेश गर्न खोजिरहेछ अहिले पनि हुँदा हुन्छ हल्का फुल्का खुसी त यो त लोकल हो कि आफै नानुभयो त सब टिप्नु पनि माथिबाट यसो गर्नु परेन मुनि मुनिबाट लाउँदै जानु न कस्तो मुनिबाट लाउँदै जान्छ माथिबाट नै हुन्छ होइन माथिबाट सर लाग्छ तान्ने हो बडेले कराएको नि त्यसरी हो माथिबाटै माथि छिटो लाग्छ नि त त्यही भएर मुनिबाट लाउँछ लाग्दैन हौ सिधा घामले सिकौरेले कता कता आइया उठी उयु उयु सबै हुन्छ यसरी चाहिँ आमाले कलर लगाइदिँदैछ सिकेको यसो गरेर मुनिसँग दुखे बिहा उनीहरूको पार्लरमा त उसले एकैपल्ट लगाइसकेछ आमाले उयो कलर चाहिँ यहाँ छ कलरको म डिब्बा चाहिँ तपाईँलाई यो देखाउँदिन्छु जो त्यसलाई लगाउनु मन छ राम्रै आउँछ नि पहिला पनि लगाएकै हो त पहिला मैले पनि लगाउँथेँ नि हो तर ब्राउनमा लगाउँथिनँ म गोल्डनमा अनि के त हुनु त सेमै ब्रान्ड हो नि त माथिबाटै यस्तो हुन्छ नि त बिहा यसो मुनि माथिबाटै तान्दिएपछि त मुनि पनि एकै तानु भेट्थ्यो नि त होइन यस्तो मुनिसम्म तान्छ त अन्त कसरी माथि म त तानेर हुन्छ मैले मुनि पनि यसो एकै तालमा भित्रभित्रबाट लगाउनु हुँदैन हो भित्र बाहिर सबै लाउँदैछु त्यसरी त लगाउँछ त प्रिया त्यो अर्कोवाला कलर पो एकै कुरा निकाल्दै पार्टिसन छुट्याउँदै लगाउँछ त यो कलर ड्याम हो राम्रो त राम्रो भइरहेको छ तर पिङ्क कलर देख्दैछ नि आमा सबै लगाइदिनु त्यो बाचेको पनि
Local लाई दिएको म कत्ता छाला पुत्ता भयो होला छ अब चाहिँ म सबै सुकाएर देखाउँछु ल त अब चाहिँ प्रियाले ड्रायर गरेर सुकाएर चाहिँ म तपाईलाई देखाउँछु कि यसलाई एक्ज्याक्टली कस्तो देखेको छ र कलर कस्तो आयो भनेर है सो आफ फटाफट ड्रायर गरिहाल ल के Priya's final look. Priya le junche color lagak thiyo. Yo color chahi esari dekhe esla chahi. Pichari phakai thiyo ta Priya halka tei tei boom. Yo color chahi esari dekhe aba gham ma chahi alis jhan beshi talkincha hola. Yo color chahi esari pata nai esko esko couple ma chahi esto color kasari nikhera aayo. Kina bhane maile pahila use garda thiyo testo beshi color aaudaina thiyo. Tara esma chahi esari aako chha. Eta side hat ta. Eta eta sabai tira ghumau chau. Ani esto ghumna aghi jo junche tyo pata gham ma chha ni tyo pata esto esto aage ghum. Again, Malai. You are Priya's final look couple. Ko. Priya is very excited. Boy, I thought man, jada sunai le. Priya, ma Priya, tau je puchi puchi aunu parcha ta. Bola mne, mohi lai theko manchala. Lai theko manchala, bini parego. Bola mohi parega, na mohi pir pare shakyo. Pisa ni bhi thikke bhaga chha ki, alika diyo bhaga chha ni. Tera ek do din baad jancha ma yeh color naude koi bechi. Na. अगाडि फेरि छिर्छ नि त किन अगाडि बेसी पिछाडि त म जहाँले लागेछ नि एक खालको लागेछ कि अगाडि त नभए पिछाडि पिछाडिको जस्तै अगाडि लाग्नु पर्यो भन्नु त राम्रो चाहिँ राम्रो देख्छ तैले मेटाउनु पर्दैन यो कलर राख्नु देखिरहेछ अगाडि यस्तो झारिस भने झन् राम्रो देख्छ पिछाडिको मन पर्यो मलाई Local parlor ko manche hai. Ekdamai ramra kam gari chud lage na ho. Halka phulka mistake garnu bhaye sa. Lu bhannuhos tapai customer bhayera chahi local parlor ko lai chahi ke bhannu chahanuhuncha. Uha chahi mero pahila dekhi nai ma chahi uha bhakomai janthe. Anta aaja chahi tara yo chahi aaja ek din ko dui din ko haina jaile pani uha sanga laudau uha le estai garnuhuncha. Agadi chahi alik jyada pichhadi chahi alik kamti kina ho. Tei bhayera ma bhanchu pichhadi bata suru gardinus tara haina ma mathi bata garchu bhannu bha. अनि मेरो कपाल चाहिँ यस्तो बसेछ हो अब तर अब राम्री मान्छे जे भए पनि सहिहाल्छ तर मेरो कपाल चाहिँ यस्तो बसेछ ए सिकाउनु भयो सुन्नु यस्तो यस्तो गर्नु अरे मुख धुँदापछि अन्त चाहिँ एउटै बस्छ कता जान्छ त्यहाँबाट यसरी सेटिङ खान्छ होइन पिछाडिको त वा भएको छ नि फेरि त बा त्यो पिछाडिको त म त जान्ने पालोको दिल्लीबाट सिकेर आएको छु सुन बाहिर पिछाडि त अलिकति अगाडि चाहिँ तपाईँहरू पनि कमेन्ट डाउन कि कस्तो लाग्यो है कलर भनेर अन्त मैले तपाईँहरूलाई कलर चाहिँ कुन चाहिँ हो भनेर चाहिँ यो दियो खै देखौँ त कलर चाहिँ यो हो प्रियाले लगाएको गार्नियर कलर नेचुरल है योवाला लगाएको तपाईँहरूलाई लगाउनु मन छ भने थ्याङ्क यू सो मच फर वाचिङ अवर भिडियोज लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् अनि धेरै धेरै माया दिइराख्नुहोस् यसरी नै सो बाई एभ्री वान